आज 2077 साल माघ 25 गते आइतबार इस्वी सम्वत 7 फेब्रुअरी सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र सपना सिंहको नमस्कार। भागरथीका परिवारजन भन्छन् निर्मलाको जस्तो हविगत नहोस्, परिचितबाटै हत्याको आशंका। प्रहरीका पीडा 30 वर्ष जागिर 17 वर्षसम्म एउटै पद। पहिलो चरणमा झण्डै 2 लाख नेपालीले लगाए कोरोना विरुद्धको खोप। प्रधानमन्त्रीको ड्रिम प्रोजेक्ट चलाउने समस्यामा बीपीका चिकित्सक आन्दोलित लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको विदेशमा कामदार स्वदेशमा व्यवसायी शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। 3 वर्षसम्म वैदेशिक रोजगारीमा रहँदा बुद्धि बहादुर गुरुङले खासै आमदानी गर्न सक्नु भएन। विदेशमा कमाएको पैसाले विदेश जाँदा लिएको ऋण तिर्नु त कता हो कता, घर खर्च पनि नपुग्ने भएपछि वैदेशिक रोजगारी छाडेर नेपाल फर्कनुभयो। 3 वर्षको कतार बसाईबाट फर्केर 2071 सालबाट उहाँले सुरु गरेको बाख्रा पालन अहिले पश्चिम चितवनकै लागि नमुना बाख्रा फार्म बनेको छ। चितवनको भरतपुर महानगरपालिका 18 निवासी गुरुङको व्यावसायिक सफलता उदाहरणीय बन्दै गएको छ। सुरुमा 10 वटाबाट बाख्रा पालन सुरु गरेको हुँ, अहिले 50 वटा भन्दा बढी भइसकेका छन्। 100 वटा पुर्याउने मेरो लक्ष्य हो उहाँले भन्नुभयो। कतारमा हुँदा कमाउन नसकेको पैसा मैले नेपालमै बसेर कमाउन सकेको छु। पैसा कमाउन घर परिवार सबै छाडेर विदेश नै जानुपर्छ भन्ने मलाई अहिले लाग्दैन। बुद्धिको खोरमा अहिले बोयर जातका बाख्रा छन्। उहाँ अहिले माउ र ब्याडे बोका तयार गरेर किसानलाई बिक्री गर्नुहुन्छ। तिनको बिक्रीबाट अहिले वार्षिक 6-7 लाख रुपैयाँ सहजै आमदानी भइरहेको उहाँको भनाइ छ। बाख्रा हाम्रा बाउबाजेदेखि पाल्दै आएको जनावर हो, त्यति हो, यसलाई अलिकति व्यावसायिकता दिएको मात्रै हुँ उहाँले भन्नुभयो। भरतपुर महानगरपालिका 20 का हिमलाल महतो पनि झण्डै 2 लाख रुपैयाँ खर्च गरेर इराक जानुभयो, तर इराकमा 2066 सालपछिका 3.5 वर्ष व्यर्थ भएको उहाँको अनुभव छ। इराकमा बस्दाका दिन सम्झेर अहिले पछुतो गर्दै उहाँ भन्नुहुन्छ, गर्नेलाई नेपालकै माटोमा सुन फल्छ। महतोले नेपाल फर्किएपछि 3 बिघा जमिनमा तरकारी खेती गर्नु भएको छ। 1 बिघा उहाँको आफ्नै हो भने थप 2 बिघा क्षेत्रफल भाडामा लिनु भएको हो। सिजन अनुसारका तरकारी उत्पादन गर्नुहुने महतो आफूले वार्षिक 7-8 लाख रुपैयाँ आमदानी गरिरहेको बताउनुहुन्छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। आजका सबैजसो पत्र पत्रिकाले बैतडीमा हत्या गरिएकी भागरथीको प्रकरणसँग सम्बन्धित रहेर अघिल्लो पृष्ठमा मुख्य खबर प्रकाशन गरेका छन्। हामीले कान्तिपुर दैनिकको खबरलाई सबैभन्दा पहिले लिँदैछौँ। शीर्षक छ भागरथीका परिवारजन भन्छन् निर्मलाको जस्तो हविगत नहोस्। दोगडा केदार 7 चढे पानीकी भागरथी भट्टको हत्यापछि शोकमा रहेको परिवार घटनामा संलग्न उम्केलान् भन्ने चिन्ताले पिरो लिन थालेको छ। राजनीतिक चलखेल पनि हुने आशंका गर्दै परिवारजनले अपराधीलाई जतिसक्दो छिटो पक्राउ गर्न माग गरेका छन्। हत्यारालाई छिटो पत्ता लगाएर कडा कारवाही गर्नुपर्छ भागरथीकी आमा दुरा भट्टले भनिन्। बुधबार विद्यालय गएकी 17 वर्षीय भागरथीको शव बिहिबार विभत्स अवस्थामा फेला परेको थियो। परिवार र आफन्त उनको बलात्कारपछि हत्या भएको निष्कर्षमा पुगेका छन्। भागरथीका काका शंकर भट्टले कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तले न्याय नपाएको घटना सम्झदा भतिजीको हत्याका विषयमा पनि त्यस्तै हुन्छ कि भन्ने शंका रहेको बताए। प्रहरी प्रशासनको अनुसन्धानको तरिका अहिलेसम्म ठिकै छ, तर अपराधी पक्राउ नपरेसम्म कसरी ढुक्क हुने उनले भने। पहुँच भएका व्यक्ति घटनामा संलग्न छन् भने कारबाहीबाट उम्किएलान् कि भन्ने शंका लागेको छ। त्यही कारण भागरथीलाई न्याय दिलाउन गाउँलेलाई राखेर संघर्ष समिति गठन गरिएको शंकरले बताए। यता भागरथीको को हत्या परिचित व्यक्तिबाटै भएको आशंका अनुसन्धानमा संलग्न अधिकारीहरूले गरेका छन्। घटनास्थलबाट मोबाइल सहित अनुसन्धानका थुप्रै क्लू फेला परेकाले अपराधीको नजिक पुगिसकेको उनीहरूको भनाइ छ। यता आजको नयाँ पत्रिका दैनिकमा पनि भागरथीको खबरको विषयलाई प्राथमिकताका साथ छापिएको छ। बैतडीमा किशोरीको बलात्कारपछि हत्या प्रकरण, गाउँ शोकमा, परिवारले शव बुझ्न मानेनन् शीर्षक दिइएको छ। नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड एवं माधव कुमार नेपाल र विपक्षी दल कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि बैतडीकी 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्याका दोषीमाथि कारबाही गर्न माग गरेका छन्। प्रचण्ड नेपालले शनिबार शोक वक्तव्य जारी गरेर
तथा देउवाले सामाजिक सञ्जाल मार्फत घटनाका दोषीलाई कारबाहीको दायरामा ल्याउन माग गरेका हुन्। त्यसैगरी बृहत नागरिक आन्दोलनले पनि भट्टको बलात्कारपछि हत्याको गम्भीर छानबिन गरी घटनामा संलग्नमाथि कारबाही गर्न माग गरेको छ। नेकपा अध्यक्षद्वय प्रचण्ड र नेपालले किशोरी भट्टको बलात्कारपछि भएको हत्याको भत्सना गरेका छन्। उनीहरूले शनिबार शोक वक्तव्य मार्फत घटनाले शान्ति सुरक्षा दिन राज्य संयन्त्र असफल प्रमाणित भएको र दोषीमाथि कडा कारबाही गर्न माग गरेका छन्। यस्तै राजधानी दैनिकले पनि किन पत्ता लाग्दैन हत्यारा शीर्षकमा यसै प्रकरणलाई प्राथमिकताका साथ उठाएको छ। यसै खबरको उपशीर्षक दिएको छ सिङ्गो गाउँ शोक र त्रासमा शीर्षकमा किशोरी भट्टको हत्यासँगै बैतडीको दोगडा केदार गाउँपालिका 7को चढेपानी गाउँ शोकमा डुबेको छ। किशोरीको हत्या भएपछि अहिले गाउँ शोकमग्न भएको छ। सनातन धर्म मावि श्रीकोटमा कक्षा 12मा अध्ययनरत भट्टको घर नजिकैको लवलेक सामुदायिक वनमा हत्या गरिएको अवस्थामा शव फेला परेपछि गाउँ नै शोकमग्न भएको स्थानीय शङ्कर दत्त भट्टले जानकारी दिए। उनले भने यस्तो घटना अहिलेसम्म भएको थिएन, गाउँ पुरै त्रसित बनेको छ। गाउँकी छोरीको हत्या भएपछि गाउँले अहिले शोकमग्न भएका मृतकका काका शिवराज भट्टले बताए। छोरीहरूलाई विद्यालय पठाउन समेत मुस्किल भएको उनको भनाइ छ। उनले भने सनातन धर्म मावि श्रीकोटमा हिँडेर 45 मिनट जतिमा पुगिन्छ, बीचमा जंगल पर्छ। यो घटनापछि छोरीहरूलाई स्कुल कसरी पठाउने भन्ने चिन्ताले सताएको छ। नेपाल प्रहरीमा 6,500 र सशस्त्र प्रहरीमा 8,500 गरी अहिले 15,000 दरबन्दी रिक्त छन्। भद्रगोल वृत्ति विकास योजनाका कारण दुवै संगठनमा राजीनामा दिनेको लहर चलेको छ। नेपाल प्रहरीमा अहिले इन्सपेक्टरका 100 दरबन्दी रिक्त छन्। त्यसमध्ये 60% पदमा भर्ना मार्फत र 40%मा बढुवा मार्फत पद पूर्ति हुने गरेको छ। बढुवाबाट पूर्ति गरिने 40 पदमा बढुवा गर्न प्रहरी नेतृत्वलाई हम्मे भएको छ, किनभने 150 भन्दा धेरै सही बढुवाका दावेदार छन् जो 15 वर्षभन्दा जेठा सही हुन्। 30 जना त 17 वर्षदेखि सहीमा कार्यरत छन्। यसपटकको बढुवामा 150 मध्ये 40 जना मात्र पर्नेछन्। अरूले बढुवाका लागि अझै कम्तीमा 2-3 वर्ष कुर्नुपर्ने हुन्छ। प्रहरीको जागिर अवधि 30 वर्ष हुन्छ। त्यसमा आधा भन्दा धेरै अवधि एउटै पदमा बिताउनुपर्ने बाध्यता प्रहरीका कनिष्ठ अधिकृतहरूको रहेको छ, जसले उनीहरूमा नैराश्यता मात्र बढाएको छैन, प्रहरी सेवामै नकारात्मक असर समेत परेको छ। प्रहरी प्रवक्ता वसन्त बहादुर कुवर भन्छन्, प्रहरीको सहीबाट इन्सपेक्टर बढुवामा समस्या छ। यो समस्या कसरी समाधान गर्ने भन्ने विषयमा पटक पटक छलफल भएको छ, तर अहिलेसम्म समस्या समाधान भएको छैन। 30 महिनामा 6,038 प्रहरीले जागिर छाडेका छन्। जागिर छाड्नेमा 41 अधिकृत तहका र 5,997 तल्लो तहका रहेका छन्। प्रहरीको पीडा 30 वर्ष जागिर 17 वर्षसम्म एउटै पद शीर्षकमा नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। भारत सरकारले उपहार स्वरूप उपलब्ध गराएको कोरोना विरुद्धको खोप अन्तर्गत पहिलो चरणको अभियान सकिएको छ। पहिलो चरणमा 1,84,857 जनाले खोप लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश 1 मा 24,224, प्रदेश 2 मा 25,637, बागमती प्रदेशमा 63,308 र गण्डकी प्रदेशमा 18,472 जनाले खोप लगाएका छन्। यस्तै लुम्बिनी प्रदेशमा 28,941, कर्णाली प्रदेशमा 9,420 र सुदूरपश्चिम प्रदेशमा 14,855 जनाले खोप लगाएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अभियानलाई सफल बनाउने र अवाञ्छित घटनाको अनुगमन तथा व्यवस्थापन गर्ने सबैलाई धन्यवाद दिएका छन्। पहिलो चरणमा जोखिमका आधारमा 4,30,000 स्वास्थ्यकर्मीलाई खोप लगाउने लक्ष्य राखिएको थियो। यता आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा कोभ्याक्स खोप 3 साताभित्रै शीर्षकमा खबर छापिएको छ। कोभ्याक्स सुविधा अन्तर्गत नेपालका करिब 3% नागरिकलाई पुग्ने कोरोना भाइरस विरुद्धको खोप 3 साताभित्र आउने भएको छ। कोभ्याक्स सुविधाको निशुल्क खोप फेब्रुअरी अन्तिम सातासम्म आउने आकलन सहित स्वास्थ्य मन्त्रालयले खोप अभियानको तयारी थालेको छ। कोभ्याक्स सुविधाको अन्तरिम वितरण अनुसार नेपालले पाउने खोप मध्ये पहिलो चरणमा 22,56,000 मात्रा अक्सफोर्ड र एस्ट्राजेनिकाको खोप आइपुग्ने भएको हो। नेपाली कांग्रेसका शुभेच्छुक संस्थाहरूले शनिबार प्रतिनिधि सभा विघटनको विरोध गर्दै देशभर सरकार विरुद्ध प्रदर्शन गरेका छन्। कांग्रेसका विभिन्न 18 शुभेच्छुक संस्थाहरूले 77 वटै जिल्लामा सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। शुभेच्छुक संस्थाहरूले काठमाडौँको टुडीखेलको बाहिरी भागमा वरिपरि र अन्य 76 जिल्लामा तोकिएको स्थानमा मौन रूपमा मर्यादित ढंगले सांकेतिक विरोध प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा कांग्रेसका शुभेच्छुक संस्थाहरूले टुडीखेलको बाहिरी भाग घेराउ गर्दै मानव साङ्लो बनाएर मौन प्रदर्शन गरेका थिए। भातृ संस्थाका
केन्द्रीय कार्य समितिहरूले शुक्रबार संयुक्त प्रेस विज्ञप्ति जारी गरेर विरोध प्रदर्शनमा आउँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्न र सामाजिक दूरी कायम राख्न मातहतलाई निर्देशन दिएका थिए। उनीहरूले प्रदर्शनमा सहभागीहरूलाई कालो मास्क समेत वितरण गरेका थिए। प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेसका शुभेच्छुक संस्थाहरूको देशैभर विरोध। यो खबर हिमालय टाइम्सको अघिल्लो पृष्ठमा छ। यसैगरी हिमालय टाइम्सले प्रधानमन्त्रीको ड्रिम प्रोजेक्ट चलाउने समस्या शीर्षकमा अर्को खबर अघिल्लो पृष्ठमै छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको ड्रिम प्रोजेक्ट थियो घर घरमा ग्यासका पाइप। अहिले पनि उहाँले सम्बोधनका क्रममा घर घरमा ग्यासका पाइप पुर्याउने योजनालाई छुटाउनु हुँदैन। देशका केही स्थानमा उहाँले पुगेर बनेका केही ग्यास प्लान्टको शिलान्यास र उद्घाटन पनि गर्नुभयो। यस्तै योजनामध्ये विराटनगर 14 मा रहेको ग्यास प्लान्ट पनि एउटा उदाहरणमा पर्ने योजना हो। प्रधानमन्त्री ओलीले 2075 साल भदौ 5 गते विराटनगर 14 स्थित गौशालाको ग्यास पाइपलाइनको उद्घाटन पनि गर्नुभयो। सो समयमा उहाँले भन्नुभएको थियो अब सबैको घर घरमा ग्यास पाइपको लाइन बिछ्याइनेछ। तर अहिले यो सुरु भएको योजना पनि सञ्चालन गर्न समस्या भएको छ। प्रधानमन्त्रीको ड्रिम प्रोजेक्ट चलाउने समस्या। यता आजको अन्नपूर्ण पोस्ट दैनिकले बीपीका चिकित्सक आन्दोलित शीर्षकमा पहिलो पृष्ठमा खबर छापेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखडा बनेपछि त्यसविरुद्ध त्यहाँको चिकित्सक आन्दोलित बनेका छन्। उनीहरूले संस्थालाई तत्काल सुधार नगरे सामूहिक राजीनामा दिने चेतावनी दिँदै व्यवस्थापन पक्ष समक्ष दबाव बढाएका छन्। चिकित्सकले शुक्रबारदेखि उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीको कार्यकक्ष अगाडि धरना दिन थालेका छन्। उनीहरूले शिक्षाध्यक्ष डाक्टर गुरु खनालको कार्यकक्षमा तालाबन्दी गरी आफ्ना माग पूरा गर्न आइतबारसम्मको अल्टिमेटम दिएका छन्। संस्था सुधार गर्न अल्टिमेटम नत्र सामूहिक राजीनामा दिने चेतावनी आवश्यकता बाहेक सबै सेवा ठप्प पार्ने पनि चिकित्सकहरूले बताएका छन्। 2 दिनदेखि मुलुकभरको मौसममा बदली भइरहेको छ। केही स्थानमा वर्षा र हिमपात भएको छ भने तराईका जिल्लामा शीतलहर बढेको छ। मुलुकभर मौसम बदली हुँदा जनजीवन प्रभावित भएको छ। पश्चिमी वायुको प्रभावले शनिबार देशका उच्च पहाडी र हिमाली भागमा हिमपात सहित वर्षा भएको हो। न्यून चापीय प्रणालीको प्रभावका कारण देशका विभिन्न भागमा हिमपात सहित वर्षा भइरहेको छ। शनिबार काठमाडौँ उपत्यका आसपासका डाँडाहरू पनि हिउँले सजिएका छन्। काठमाडौँ उपत्यका वरपरका शिवपुरी, चन्द्रागिरी, फुलचौकी सहित नगरकोट क्षेत्रमा शनिबार हिउँ परेको हो। शनिबार काठमाडौँ आसपासका मकवानपुरको दामन र पालुङमा पनि व्यापक हिमपात भएको छ। यस्तै खरिबोट र नगरकोटमा पनि हिउँ परेको छ। लामो समयदेखि वर्षा नभएको अवस्थामा शनिबार काठमाडौँमा 1.2 मिलिमिटर वर्षा समेत भएको छ। शुक्रबारदेखि काठमाडौँ उपत्यकामा मौसम बदली भएकाले जनजीवन प्रभावित बनेको छ। आइतबार पनि मौसम बदली नै रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सोमबारबाट भने मौसम सफा हुने महाशाखाकी मौसमविद शान्ति कडेलले जानकारी दिइन्। उच्च पहाडी र हिमाली क्षेत्रमा व्यापक हिमपात राजधानी दैनिकमा खबर छ। आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा 10 गजामा खेती शीर्षकमा खबर छापिएको छ। भद्रपुर 3 को मेचीपारीका मिटिङ राजवंशी वर्षौं पहिलेदेखि आफूले जोतपोक गर्दै आएको करिब 3 बिघा जमिन दाबी गर्दै एक भारतीय परिवारले उजुरी गरेपछि तनावमा छन्। आफू जग्गाधनी भएको दाबी गर्ने बिहारको भाउ गाउँ ग्राम पञ्चायतका गोनु पासवानले जमिन फिर्ताको माग गर्दै गलगलिया प्रहरीमा उजुरी गरेका छन्। उजुरीका आधारमा बिहीबार दिउँसो गलगलियाबाट प्रहरीको एक टोली अनुसन्धानका लागि नेपाल भारत सीमाको 10 गजामा आएको थियो। प्रहरीले भारत र नेपाल दुवैतिरका जनप्रतिनिधिसँग जमिन विवादबारे कुरा गर्यो। जमिन आफ्नो दाबी गर्ने राजवंशी र पासवान दुवैसँग धनी पूर्जा छ। राजवंशी भन्छन् मेरो बुवाको पालादेखि यो जमिन भोग गर्दै आएका हौं, अहिले कसैले मेरो जमिन हो भन्ने बित्तिकै हामी कहाँ छाड्छौं र। राजवंशीकी आमा जसौं राजवंशीका नामको जमिनको धनीपूर्जा तात्कालीन सुकुम्बासी समस्या समाधान आयोगले 2067 सालमा जारी गरेको थियो। भारतीयले भने करिब 30 वर्ष पुरानो लाल पूर्जा देखाएर जमिन आफ्नो भएको दाबी गरिरहेको स्थानीय जनप्रतिनिधि अरुण राजवंशीले बताउनुभयो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबरहरू। प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीले प्रदेश सभाको हिउँदे अधिवेशनको दोस्रो बैठक आज बोलाएका छन्। प्रदेश सभामा नेकपा दाहाल नेपाल समूहले दर्ता गराएको मुख्यमन्त्री शेरधन राय विरुद्धको अविश्वास प्रस्ताव बाहेकको बिजनेस नभएकाले उक्त प्रस्ताव टेबल हुने निश्चित छ। तर सत्तापक्ष प्रदेश सभा बैठक नै बस्न नदिने खेल सुरु भएको छ। मुख्यमन्त्री राई निकट नेकपाका प्रमुख सचेतक बुद्धिकुमार राज भण्डारीले नेकपा औपचारिक रूपमा विभाजन हुन नसकेको र सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा विचाराधीन भएकाले प्रदेश सभा बैठकको औचित्य नभएको बताए। मुख्यमन्त्री राईले नेकपा संसदीय दलको नेताको हैसियतमा अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका 16 जना प्रदेश सभा सदस्यलाई 3 महिनासम्म कुनै किसिमका संसदीय गतिविधिमा संलग्न नहुने गरी निलम्बन गर्नुभएको छ। उनले भने प्रदेश सभा बैठक बस्न कि त सभामुखले मुख्यमन्त्रीजीले गरेको कारबाही कार्यान्वयन गर्नुपर्छ कि नेकपाको औपचारिक विभाजन पर्खिनुपर्छ।
नेपाल आयल निगमले 1 महिनामा 1.5 अर्ब रुपैयाँ नोक्सान बेहोरेको छ। पछिल्लो 1.5 महिना यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव निरन्तर उकालो लागेका कारण निगमले नोक्सान बेहोर्नु परेको हो। इन्डियन आयल कर्पोरेसनले 1 फेब्रुअरीमा निगमलाई तेलको मूल्य बढाएर नयाँ मूल्य सूची पठाएको प्रवक्ता विनित मणि उपाध्यायले बताउनु भएको छ। सिन्धुपाल्चोकको 5 पोखरी थङपाल गाउँपालिका 3 की 26 वर्षीय युवतीलाई शुक्रबार वीरगञ्ज स्थित नेपाल भारत सीमा पार गर्नुअघि माइती नेपालका सीमा पहरेदारले केही बेर सोधपुछ गरे। भारतको पटनामा नेटवर्क कम्पनीमा काम गर्न जान लागेको बताएकी उनका साथमा 2 पुरुष पनि थिए। एकजना मामा र अर्का काकाको छोरा रहेको उनले जानकारी दिन्। उनीहरू भारतको विनर कम्पनीमा रोजगारीका लागि जान लागेका रहेछन्। तीमध्ये एक पुरुषले पटनामा नेटवर्किङ कम्पनीमा सेल्सम्यानको जागिरका लागि 1,85,000 रुपियाँ ब्याङ्कमा दाखिला गर्न जान लागेको बताए। त्यहाँ तालिम लिएपछि मासिक तलब 35,000 रुपियाँ पाउने आश्वासन पाएको उनको भनाइ छ। भारतमा राम्रो जागिर पाउने आशामा गाउँमा 100 3 का दरले ब्याजमा ऋण काटेर बाटो खर्च लिएर आए। युवतीले भनिन् पारिवारिक अवस्था कमजोर छ, श्रीमान दीर्घरोगका बिरामी छन्, राम्रै आम्दानी हुने सुनेर भारत हिँडेकी हुँ। अछामको साँफेबगरलाई नयाँ सहर बनाउने योजना कछुवाको गतिमा छ। विश्व बैंकको अनुदानमा नेपाल सरकारले 2068-69 सालमा देशका 10 मध्य पहाडी जिल्लामा 10 वटा नमुना सहर बनाउने घोषणा गरेको थियो। ती नमुना सहरमध्ये अछामको साँफेबगरलाई पनि अघि सारिएको थियो। पहाडी क्षेत्रबाट तीव्र रूपमा भइरहेको बसाइसराई रोक्न सरकारले नयाँ सहरको अवधारणा ल्याएको भए पनि नमुना सहर निर्माणको काम भने अपेक्षाकृत रूपमा अघि बढ्न सकेको छैन। कर्णाली प्रदेशमा स्वास्थ्य सेवामा नागरिकहरूको पहुँच अझै पनि सन्तोषजनक नभएको सरकारवालाले बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोग कर्णाली प्रदेशले शनिबार सुर्खेतमा आयोजना गरेको कार्यक्रममा स्वास्थ्यको अवस्था सन्तोषजनक नभएको बताइएको हो। कर्णालीमा मुख्य गरी विशेषज्ञ चिकित्सकको अभावमा नागरिकले स्वास्थ्य सेवा पाउन नसकेको उनीहरूको भनाइ छ। बागलुङको डोरपाटन 9 सुप्राङ स्थित जनचेतना प्राथमिक विद्यालयका विद्यार्थी चिसो भुइँमा बसेर पढ्न बाध्य छन्। गत असार 17मा आएको भीषण बाढीले विद्यालय बगाएर बगर बनाएपछि यस्तो अवस्था सृजना भएको हो। बाढीले उक्त विद्यालयको बाल कक्षा सहित 4 कोठे भवन, खेल मैदान, धारो र शौचालय सबै बगाएको थियो। सिन्धुली जिल्लामा विभिन्न सामुदायिक वनमा झण्डै 1 वर्ष अघि कटान आदेश लिई काटेको झण्डै 4.5 लाख क्युफिट काठ अलपत्र अवस्थामा रहेको छ। जिल्लामा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका सामुदायिक वनको काठ निकासीमा सरकारले रोक लगाएपछि ती काठ जंगलमा नै अलपत्र अवस्थामा रहेको सामुदायिक वन उपभोक्ता महासंघ सिन्धुली शाखाले जनाएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब एउटा विदेशको खबर। वुहानको सामुद्रिक खाना राखिएको बजारमा कोभिड-19 को संक्रमण फैलिएको अनुमान गरिएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। विश्व स्वास्थ्य संगठनका विशेषज्ञ अधिकारीले चीनको वुहानमा पुगेर गरेको अनुसन्धानबाट यो देखिएको उनीहरूले जनाएका हुन्। कोभिड भने अन्यत्र कतै उत्पत्ति भएको तर त्यही सामुद्रिक खाना तथा तरकारीको बजारबाट यो विस्तार भएको अनुमान गरिएको विश्व स्वास्थ्य संगठनका अधिकारीले दिएको प्राप्त समाचारमा जनाइएको छ। चीनको वुहानमा यो संक्रमण फैलिएको देखिएको हो। त्यस विषयमा अनुसन्धान गर्न विश्व स्वास्थ्य संगठनले पहिलेदेखि चीन जान खोजेकोमा चीन सरकारले दिएको थिएन। हालै उनीहरूले सो क्षेत्रमा पुगेर अनुसन्धान गरेका थिए। त्यस क्रममा गरिएको अनुसन्धानबाट कोभिड-19 त्यहाँको सामुद्रिक खानाको बजारबाट विस्तार भएको पाइएको बताएका छन्। तर पनि यो संक्रमण भने अन्यत्र कतै देखिएको ती विज्ञहरूले बताएका छन्। अब खेल खबर। नेपाली क्रिकेट टोलीका कप्तान ज्ञानेन्द्र मल्ल र खेलाडी विनोद भण्डारी, तेक्वान्दोका दीपक विष्ट र सङ्गीना वैद्य, फुटबलका अनिल गुरुङ परिचित खेलाडी हुन्। चलचित्रका दिग्गज कलाकार सुनिल थापा, दयाहाङ राई, सुरक्षा पन्त, वर्षा शिवाकोटी, बेनिसा हमाल अनि टेलिभिजनका पाँडे बले, जिग्रीदेखि गायक रामकृष्ण ढकाल, बद्री पङ्गेनी, प्रमोद खरेलसम्म यी सबैले शनिबार चितवनमा क्रिकेट खेलेर दिन बिताएका छन्। रामपुर स्थित निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना मैदानमा राष्ट्रिय कलाकार र खेलाडीका 4 समूह सम्मिलित स्टार क्रिकेट प्रतियोगिता भएको हो। रङ्गशाला बनाइरहेका धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष कलाकार सीताराम कटेल र उपाध्यक्ष कुञ्जना घिमिरेका ए र बी गरेर 2-2 टिमले प्रतिस्पर्धा गरेका थिए। अब विचार विश्लेषण। सबैभन्दा पहिले सम्पादकीय। आजको नागरिक दैनिक प्रदर्शनको प्रतिस्पर्धा शीर्षकमा सम्पादकीय लेख्छ, एकातिर निर्वाचनको सुनिश्चितता छैन भने अर्कोतिर सरकारमा रहेको दल होस् वा प्रतिपक्षी दलहरू नै किन नहुन्, सबैले हरेक दिन जुलुस र सभा गरेर निर्वाचनकै झल्को दिइरहेका छन्। अझ नेकपाको ओली समूह र दाहाल नेपाल समूहबीच शक्ति प्रदर्शनको होडबाजी छ। दुवै समूहबीच राजधानी काठमाडौँदेखि विभिन्न प्रदेशमा मात्रै होइन, जिल्ला जिल्लामा समेत ठूला सभा गरी एक अर्को पक्षलाई गाली गलौज गर्ने प्रतिस्पर्धा चलेको छ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले माघ 19 मा देशैभर प्रतिनिधि सभा विघटन विरुद्ध प्रदर्शन गर्यो। त्यसै दिन ओलीले प्रदेश 2 को जनकपुरदेखि सिराहासम्म
जनसभासम्मको जनसभा र काठमाडौँको भेलासम्मलाई सम्बोधन गर्न भ्याए। जनता समाजवादी पार्टीदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आफ्ना राजनीतिक गतिविधि यसै गरी अघि बढाइरहेका छन्। दलहरूको पछिल्लो दिनको गतिविधिलाई हेर्ने हो भने उनीहरू चुनाव केन्द्रित कार्यक्रममा व्यस्त देखिन्छन्। दाहाल नेपाल समूहले माघ 22 मा देशव्यापी आमहडताल आयोजना गर्यो भने त्यसै दिन ओली समूहले बन्द विरुद्ध र्याली आयोजना गर्यो। माघ 23 गते काठमाडौँमा गर्न लागेको आफ्नो समूहको जनप्रदर्शनमा अवरोध खडा गर्न आमहडताल गरिएको ओली समूहको बुझाइ छ। माघ 24 मा फेरि काङ्ग्रेसले देशव्यापी विरोध प्रदर्शन गरेको छ। काङ्ग्रेसले ओली कदमको विरोध गरे पनि प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने नपर्ने विषयमा आफ्नो धारणा प्रश्न पारेकै छैन, बरु अदालतमा विचाराधीन विषयमा दबाब दिन नहुने पक्षमा छ। ओली र दाहाल नेपाल समूहले भने शक्ति प्रदर्शन मार्फत अदालत र निर्वाचन आयोगलाई मनोवैज्ञानिक दबाब दिइरहेको देखिन्छ। सत्तामा रहेको दल होस् वा सत्ताबाट उछिटिएर सडक सङ्घर्षमा गएको समूह वा प्रतिपक्षी दल, सबैले लोकतन्त्रको रक्षा र जनताको जीविकाको सवाललाई लिएर जनप्रदर्शन गरिएको दावी गर्दै आएका छन्। विगतमा कोरोना महामारीका बेला होस् वा अन्य विपत्तिले सर्वसाधारणको जीविकामा सङ्कट आउँदा परिचालित नहुने पार्टी कमिटीहरू अहिले चुनावको सुनिश्चितता नहुँदै जसरी सक्रिय देखिएका छन् त्यो अर्थहीन छ। आजको कान्तिपुर दैनिकमा अबको विकल्प यात्रा शीर्षकमा आहुतिको दृष्टिकोण छापिएको छ। प्रतिनिधि सभा विघटनसँगै सतहमा प्रकट हुन पुगेको नेपाली राजनीतिको सङ्कटले बहुआयामिक प्रश्नहरूलाई जन्म दिएको छ। वस्तुतः यो सङ्कट पाउने 100 वर्षदेखि नेपाली समाजको पिँधमा थेग्रिँदै कचलिँदै आएका सङ्कटहरूकै प्रकट रूप हो। तथापि यसलाई हेर्ने बुझ्ने र यसको समाधानका निम्ति लिइने नीतिहरूबारे फरक फरक पक्षले फरक फरक बाटाहरू सिफारिस गर्नु तत्कालका निम्ति अस्वाभाविक भने होइन। कुनै पनि गहिरो घाउ सडेर बगेको पिप खराब त हुँदै हो, त्यसलाई पखाल्नु पनि अनिवार्य छ, तर पनि पिप केवल परिणाम मात्र हो। पिप बग्नुको कारण त गहिरो घाउ हो, त्यसलाई निको पार्नु चाहिँ मुख्य सरोकार। त्यसैले आजको सङ्कटको सन्दर्भमा पनि नेपाली समाजको आर्थिक जगमा राष्ट्रिय स्वाधीनताको भित्तामा उत्पीडित जनजीवनका मझेरीहरूमा, श्रमिकहरूका पाखुराहरूमा अनि नागरिक स्वतन्त्रताको छानोमा शैन पल्टेका घाउ र लागेका चोटहरूमाथि ध्यान केन्द्रित गर्नु नै सतहमा प्रकट राजनीतिक सङ्कटको पिपलाई बुझ्ने मुख्य दृष्टिदार बन्नु आवश्यक देखिन्छ। यता आजको अन्नपूर्ण पोस्टका लागि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको अन्तर्वार्ता छापिएको छ अन्नपूर्ण पोस्टमा र अन्तर्वार्ताका क्रममा वरिष्ठ नेता पौडेलले भन्नुभएका मुख्य अंशहरू यस प्रकार रहेका छन्। काङ्ग्रेसको धर्म लोकतन्त्र हो, यसको रक्षाका लागि यो पार्टी जन्मिएको हो। केपी ओली समेत मिलेर बनाएको संविधान उनैले विघटन गर्ने प्रतिक्रिया शून्य भएर बसिदिने काङ्ग्रेस सर्वोच्चले पुनर्स्थापना नगरे पनि प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्छ। किशुनजी, गणेशमान र गिरिजाबाबु बीच विवाद हुँदा पनि मिलाउन भनेर अथक प्रयास गर्ने मै हुँ। न्यायमूर्तिसँग बारम्बार आग्रह गरिरहेको छु, संविधानको अक्षर, भावना र मर्म हेरेर फैसला होस्। देशमा जुन खालको दृश्य र अदृश्य जटिलता छन् त्यो नेतृत्वका लागि दोस्रो पुस्ता अझै तयार भएको छैन। तनहुका जनताको सद्भाव, प्रेरणा शक्तिले लोकतन्त्र जोगाएर सुशासन र उन्नतिको बाटोमा मुलुकलाई लैजाने मेरो मिसन छ। मैदान छाडे भने भागेको हुन्छ, म भगुवा होइन। यता आजको कान्तिपुर दैनिकले शैक्षिक सत्र पुनर्स्थापनाका चुनौती शीर्षकमा विनय कुमार कुशियतको विचार छापेको छ। कोभिड-19ले सर्वाधिक प्रभाव पारेका क्षेत्रमध्ये शिक्षा पनि हो र विश्वभर 1 अर्ब 60 करोड भन्दा बढी विद्यार्थी प्रभावित भएको अनुमान छ। संक्रमण फैलन थालेपछि लकडाउन हुँदै स्कुल, कलेज र विश्वविद्यालयहरू बन्द भए। कक्षा सञ्चालन, नियमित पढाइ र परीक्षा मात्र अवरुद्ध भएन, पुरै शैक्षिक सत्र नै लथालिङ्ग भयो। भर्चुअल सूचना प्रविधिको उपयोग गरी घरमै अनलाइन कक्षा, गृह कार्य, आन्तरिक परीक्षा, रेडियो र टिभीको माध्यमबाट दूर शिक्षा जस्ता गतिविधिहरू मार्फत शैक्षिक कार्यक्रमलाई केही हदसम्म निरन्तरता दिने प्रयासहरू पनि भए। तर यसको पहुँच समान भएन। कोभिडले शिक्षामा पहुँच र अवसरमा ठूलो असमानता सृजना गरेको छ, जुन विश्वव्यापी छ। अहिले विश्वमा कोभिडका कारण शिक्षा सहित सबै क्षेत्रमा नयाँ सोचहरू आइरहेका छन्। अबको शिक्षा पहिले जस्तो हुँदैन भन्ने धारणा व्यापक भएको छ। संरचना, विषय र प्रविधि सबैमा परिवर्तन आउँदैछ भन्ने छ। कोभिड कालमा उपयोग भएको भर्चुअल विधि, जुम प्रविधि आदि कुनै न कुनै रूपमा अब निरन्तर रहनेछन्। तर हाम्रो जस्तो मुलुकमा ध्यान दिनुपर्ने कुरा के हो भने यसले सार्वजनिक र निजी विद्यालय बीचको खाडललाई अरू नबढाओस्। निजी क्षेत्रका महँगा र साधन सम्पन्न विद्यालयले कोभिडका कारण उत्पन्न क्षतिको चाँडै पूर्ति गर्न सक्छन्। उनीहरूसँग त्यसका लागि चाहिने स्रोत, साधन र अभिभावकको सहयोग पनि हुन्छ। तर सार्वजनिक विद्यालय जहाँ अझै पनि झण्डै 80% विद्यार्थी र अभिभावक समेटिएका छन्, तिनको क्षमता र सहभागिता कसरी वृद्धि गर्ने सरकारको हस्तक्षेप र प्रभावकारी नीति एवं कार्यक्रम यही अपेक्षित हुन्छ। हवस् त, अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।